नेपालमा डट बाइक भन्ने बित्तिकै सबैको दिमागमा दुईटा कुरा आउँछ, एक्सपेन्सिभ एन्ड ओभर प्राइस। होन्डा CRF 250, क्रसफायर यो सबै 5 लाख भन्दा ओभर छ, जुन एभरेज नेपालीले किन्न एकदमै गाह्रो हुन्छ। तर with the launch of Asian Beast 250, अब नेपालमा डट बाइक किन्न सजिलो भएको छ। How's it going everyone? I am Anmol and this is the full review of Asian Beast 250, the most affordable dirt bike you can buy in Nepal. एसियन बिस्टको लन्च हुने कुरा त पहिला वर्षदेखि नै थियो, तर केही कारणले हुन पाएन। दिस टाइम अराउन्ड कम्पनीले बाइकमा धेरै अपग्रेड गरेर फाइनली नेपालमा एसियन बिस्ट लन्च गरेको छ। एसियन बिस्ट 250 मोटार, डर्ट र सेमी डर्टमा अभाइलेबल छ र प्राइसको कुरा गर्दा डर्ट र सेमी डर्टलाई 4 लाख पर्छ भने मोटारलाई एक्स्ट्रा 25,000 लाग्ने छ। एसियन बिस्टको प्राइस र लुक्सले गर्दा धेरै हाइप क्रिएट गर्न सफल भएको छ र हाइप पनि किन नहोस् त, डर्ट चलाउने सबैलाई रहर हुन्छ, तर नेपालमा डर्ट बाइक महँगो भएकाले किन्ने कम नै हुन्छन्। एसियन बिस्ट 250 तीनटा डिफरेन्ट ड्युअल टोन कलर भेरिएन्ट्समा अभाइलेबल छ, black, red, blue, white and red white. The one we have is the red white in dirt variant. Asian Beast मा युज भएको प्लास्टिक राम्रो र ड्युरेबल नै छ। ड्युअल कलर सिट्स, एसियन बिस्ट को ब्रान्डिङ, ब्ल्याक टायर्स अनि क्रोम कलर इन्जिनले गर्दा एसियन बिस्ट हेर्दा धेरै राम्रो देखिन्छ। एसियन बिस्ट देख्ने बित्तिकै तपाईहरुले एउटा कुरा नोटिस गर्न सक्नुहुन्छ, अरु डर्टहरुको कम्प्यारिजनमा सीट हाइट त्यति ठुलो छैन। 920 मिलिमिटर डर्ट र सेमी डर्टमा अनि मोटारमा भने 900 मिलिमिटर रहेको छ, जसले गर्दा सर्ट राइडरहरूले पनि सजिलै चलाउन सक्नुहुनेछ। बाइकको ग्राउन्ड क्लियरेन्स 300 मिलिमिटर छ र इन कम्प्यारिजन टु CRF 250 एसियन बिस्टको ग्राउन्ड क्लियरेन्स कम नै हो, तर नेपालको रोडलाई आई गेस इट इज मोर देन इनफ। यो बाइकमा गियर पनि एडजस्टेबल छ, जसले गर्दा एक्सिडेन्ट भए पनि यो गियर विल बी सेफ र एसियन बिस्टमा चेन एडजस्टर पनि बाइ डिफल्ट अभाइलेबल छ। अब कुरा गरौँ यसको पावरको। एसियन बिस्ट 250 is powered by a 2.9cc air-cooled CB engine, जसले 22.5 bhp max power अनि 19.5 Nm max torque जेनेरेट गर्न सक्छ अनि यसमा 5-speed mated gearbox पनि दिएको छ। क्रसफायर CX 250 ले भने 28 bhp प्रोड्युस गर्न सक्छ र इन कम्प्यारिजन टु एसियन बिस्ट धेरै नै हो। कम्पनीले बाइकको टप स्पिड 140 km/h क्लेम गरेको छ, जुन हाम्रो टेस्टिङमा क्लेम मिट गर्ला जस्तो गर्यो, तर बाइकको टप स्पिड त्यति पुग्छ कि पुग्दैन त बाइक राइडरमा नै भर पर्छ नि। बाइकमा 6.5 लिटरको फ्युल ट्याङ्क छ, विच क्यान बी एक्सटेन्डेड अप टु 10 लिटर्स र यसको एक्सटेन्डेड फ्युल ट्याङ्क चाहिँ नेपालको डर्ट क्लासमा लार्जेस्ट नै हुन जान्छ र फ्युल इकोनोमीको कुरा गर्दा कम्पनीले 35 km/l भनेको छ, जुन चाहिँ यो सेगमेन्टमा बेस्ट नै हो। बट ड्युरिङ टेस्टिङ मैले बाइकले माइलेज 20 देखि 27 km/l दिएको थाहा पाएँ। फ्युल एफिसिएन्सी र पावरको त कुरा भइहाल्यो, बट वाट अबाउट द सस्पेन्सन? डर्टमा सस्पेन्सन त राम्रो हुन परिहाल्यो फर दोज रकी रोड्स। एसियन बिस्ट कम्स विथ अ गोल्ड कलर डुओ सक सस्पेन्सन जुन फुल्ली एडजस्टेबल छ फर रिबाउन्ड्स एन्ड कम्प्रेसन, सो राइडरले बाइक आफ्नो डिजायर अनुसार ट्युन गर्न इजी हुन जान्छ। सो एसियन बिस्टको पावर आउटपुट पनि राम्रो छ, सस्पेन्सन पनि। तर अब कुरा गरौँ बाइकको ब्रेकिङको। सो एसियन बिस्टको ब्रेकिङ पनि ओके नै छ, बोथ द फ्रन्ट एन्ड रियर टाइप डिस्क ब्रेक्स। फ्रन्ट ब्रेक एकदमै राम्रो छ, द फिडब्याक फ्रम द फ्रन्ट ब्रेक इज गुड एन्ड रेस्पोन्सिभ, तर रियर ब्रेक अलि अनस्टेबल छ। रियर ब्रेक लगाउँदा पछाडिको टायर स्लिप भइरहेको थियो, तर सबै बाइकमा अप्स एन्ड डाउन्स हुन्छ। एसियन बिस्टमा पनि डाउनसाइडहरू छन्। इट डज नट कम इक्विप्ड विथ ग्र्याब बार, जुन कम्पेटिटर लेमोटो LRF 250 मा चाहिँ बाइ डिफल्ट नै छ। बाइकको गियर अलि लो गियरहरूमा हार्ड छ, तर अलि हाई गियर अनि अलि धेरै स्पिडमा गियर सफ्ट नै भएको थाहा पाएँ। अर्को डाउनसाइड भनेको यसमा क्रोम फिनिश मिरर छैन र त्यसको ठाउँमा ब्ल्याक प्लास्टिक मिरर युज गरिएको छ, तर यतिको प्राइस पॉइन्टमा हामीले यही नै एक्सपेक्ट गर्छौँ। हामीले बाइकलाई हाइवे अनि अफरोड दुईटैमा टेस्ट गऱ्यौँ। बाइकको ह्यान्डलिङ हाइवेमा त राम्रो छँदैछ, तर त्यस्तै ह्यान्डलिङ अफरोडमा नि पाएर आइ एम भेरी इम्प्रेस्ड। सिटको कुसनले गर्दा मलाई बाइक चलाउन त्यति अप्ठ्यारो पनि भएन। अफरोडमा बाइकको सस्पेन्सनले गर्दा रिबाउन्ड इन द बाइक इज मिनिमम एन्ड अब्जर्भ्स द बम्प। लिनियर पावर डेलिभरीले गर्दा एसियन बिस्ट हाइवे या अफरोड दुईटैमा चलाउन एकदमै रमाइलो हुन्छ र सबैभन्दा राम्रो कुरा लागेको मलाई भनेको बाइकको एक्जस्ट साउन्ड हो। एक्जस्टको साउन्ड बाइक चलाउन एकदमै राम्रो सुनिन्छ, जसले गर्दा थ्रोटल मजाले गर्न मन लाग्छ। ओभरअल बाइकको पर्फर्मेन्स, लुक र साउन्डले म धेरै इम्प्रेस भएको छु। एउटा नयाँ ब्रान्ड हुन नेपालको मार्केटमा धेरै नै गाह्रो छ, तर अरू कम्पेटिटरको दाजोमा किन एसियन बिस्ट चुज गर्नु त? टप नच पर्फर्मेन्स इन्जिनको सँग यु गेट 5 फ्री सर्भिस एन्ड आफ्टर द्याट 3 पेज सर्भिस पछि एउटा फ्री सर्भिस पनि पाउनुहुन्छ अनि त्यसमाथि स्पेयर पार्ट्स अफ एसियन बिस्ट आर क्वाइट अफोर्डेबल। अब आउँछ नेक्स्ट क्वेसन, मोटार, डर्ट र सेमी डर्टमा कुन लिने त? सो यु क्यान चुज द भेरिएन्ट द्याट सुट्स यु। तीनटा मोडलमा डिफरेन्स भनेको टायर मात्र हो। मोटार भेरिएन्ट सिटी राइडिङको लागि बेस्ट हुन्छ किनभने यु गेट द पर्फर्मेन्स टायर्स। त्यसै गरी डर्ट र सेमी डर्टमा अफरोड टायर्सहरू छन्। डर्टमा डेडिकेटेड ग्रिप टायर्स र सेमी डर्टमा स्लाइटली लेसर ग्रिप टायर्स राखिएको छ,
सो सिटी राइडिङ गर्नुहुन्छ भने मोटार्ड भेरिएन्ट इज गुड, तर अफ रोडको लागि डर्ट र सेमी डर्ट नै बेस्ट हुन्छ। एसियन बिस्ट किन्ने सोच गर्दै हुनुहुन्छ तर हेजिटेट गर्दै हुनुहुन्छ भने एक्चुअली सोरुम जानुस्, टेस्ट ड्राइभ गर्नुस्। द फिलिङ युल गेट इज सब्लाइम एन्ड युल फल इन लभ विथ द लिनियर पावर आउटपुट एन्ड इट्स लुक्स, बट एट द एन्ड अफ द डे द डिसिजन इज योर्स। अलि धेरै पैसा हालेर अरू डट किन्ने कि थोरै पैसामा नै सेम युजिलिटी भएको डट किन्ने। सो द्याट्स अल फर द भिडियो गाइज, सी यू नेक्स्ट टाइम।